सो गाइज वेलकम ब्याक टु मेरो अनदर ब्लग र सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै राम्रै मस्त छु ब्लग आज स्टार्ट गर्दैछु अलमोस्ट 4 बजीतिर र म बाइक सर्भिसिङ गरेर निस्किनु लाग्यो अनि के भन्दाखेरि ग्राउन्ड सुरु हुँदाखेरि पहिला खाना खानुपर्छ अरे त्यही भएर खाना जान लाग्छ म अहिले नै 4 बजे खाना निस्किनु पर्ला भाडा लिएर गाइस दिउँसै ग्राम यहीँ कसरी घर छ यत्रो धेरै छ एक दुई तिन चार पाँच नौ छिंग रहे मेरो अफरोड फेरि घरबाट निस्किनु नै छ कि फेरि अन्त जानु भोलि चाहिँ अब डेली लाइफमा ब्याक भइहालिन्छ आज एकछिन हालिदिउँ सर्भिसिङ के छ अब आज बाइकलाई सर्भिसिङमा हालिदिनु पर्यो एकचोटि गुडाउ के छ बन्द नै गरेंगे तुमसे भ्यू मिलेगा बहुत तो हमारा बाइक इधर सर्विसिंग होता है ये नकली मैकेनिक से ये नकली तुम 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 मत छूना मेरा बाइक ये इसको छूने मत देना ये नकली मिस्त्री है और हम यहाँ कराएंगे सर्विसिंग बहुत मस्त जगह है इधर टीवी भी अरे क्रिकेट वाला लगाओ ना क्रिकेट कैसे क्लियर है ना सो गाइस इट्स अबाउट 6 हो गयो कति भयो है 6 बज्नलाई त अनि अब त सर्भिसिङ गाउँको भ्याइसकेको छ है अब हेटा कल लिएर एकचोटि बजार घुम्नुपर्छ केटाहरूलाई भेटौँ आज केटाहरू कता कता छ अन्त फेरि घर जानु पर्ला अब त बन्द नि गर्छ छुट्ले दा नका नक्कली मेकानिक हो गइल ओके धन्यवाद तो हमारी बाइक हो गई ठीक और हम जा रहे हैं इसे टेस्ट करने के लिए व्हाट हैपेंड पिक अप ओके अच्छा है अब तक तो सब ठीक है नाउ इट्स ऑल गुड एंड आई एम राइडिंग द मॉन्स्टर ऑफ माइन ओहो किन हतार हो यस्तो आफै
हम हमारे दोस्त दोस्त को आज बैठेंगे तो है या नहीं है वो लोग इधर। तो फसल तो खुला है, कौन है इधर? ओहो, हेलो हेलो, वेलकम बैक टू द सिटी। अच्छा खुला थी फसल? हाँ हाँ, पुराई दी सकें मैं पुरा रहा नहीं जाने मैं छोरीला पुराने है ना, उता ये आने मं खोज के ए उता जानी सामान पुराने थे क्या? ओ पुंडे, ओ पुंडे पुंडे बाल देखे ना आज गए रुकुम कहले फर्क पुंडे मुझे मोटा एक्ल घर एक्ल घर मोटा हमी गए हे कति नए बुढ़े खाइद नहीं बुढ़े ओ बुढ़े करना का चल मजा बैग तो छा हिड़े अब केटा हाई अब लगे घर तर हिन्सको अलग स्लो ल ल भोलि भेटाम लगाइन्छ अब तो यही हो हाम्रो सिटीको अवस्था होइन किन लाइट बल्ल लाग्छ त फुटबलमा अहिलेसम्म क्या रह विकास छ तपाईँ यस्तो राति राति भएन नि यस्तो नथिङ इज कराइङ एन्ड बाइक इज पर्फेक्टली वेल रन अफ तल बजार चाहिँ ब्याङ्कको यो बोर्डले मात्रै भएन तल्किँदो रहेछ कि यति साइड चाहिँ लङ्गो बढ्दो खेर कसैले पुरा के भएको हान्ने हान्ने के एटिएम चलेन ऊ सरको गोजीबाट निकाल्न घर भन्ने के छ? हेलो हेलो, ह्याप्पी तिहार ह्याप्पी तिहार ल है, आइपुग्नु भयो नि राम्रो छ, बनाइरहेको छु भिडियो छ नै छ। यस्तो हेन्सम मान्छेहरू कसरी नेपाल ब्याङ्कमा कतै नि तिमी के बिदा भएन नेपाल ब्याङ्क आज शनिबार नि रिम सर आज ग्राउन्ड लाभेला खुल्ला हुन्न है अफिस दसैँ यस्तै भयो ग्राउन्ड लाभेला अफिस खोल्ला हुन्न क्या भने माथि भरेङ लाएर चढ्ने हामी त अग्लो हम्केर म यस्तो चढाइदिउँला नि त यहाँबाट ठिका थियो म यसो के भन्छ नि यहाँ बाइक बनाएको थिएँ अनि यसो घुमाउँदै हिँडेको ब्लग नि बनिहाल्छ यति भएपछि भन्ने हिसाबले ए अँ त्यो त्यस्तो बाइकमा त्यस्तै हो त नि अब तपाईँ बिहा भइसक्यो मान्छेलाई केही हुँदैन हामी कन्टेन्ट भेट्दा छैन एकचोटि नेपाल ब्याङ्क शनिबार पनि खुल्ला भनेर हालिदिनुपर्छ अनि यस्तो हो कि अब टाइटल लेख्नेवाला त खुल्ला भनेर लेख्ने अनि पछि लास्टमा गर भन्ने अन्त त्यही हो युट पत्र पत्रिकाले गर्ने नि त्यही त हो नि टाइटल क्याची बनाउने अनि भित्र ब्रिफली पढ्दाखेरि ए के हो के आइहाल्यो ल सुरुमा त एडै चल्छ ल
त्यहाँ यसो सरहरूसँग भेटघाट भयो, नेपाल ब्याङ्कको सरहरूसँग आउनु भएको रहेछ। सरको क्याबिन त माथि नै भयो नि त फेरि पिएम सरको। अनि अब के छ ग्लोबल कल्चर ठिकै छ। हाम्रो रामकोमा के छ भने रामकोमा भनिदिउँ न एकचोटि। को को छ नि त भेटघाट गरिदिउँ रामकोतिर पनि होइन, सबलाई चिन्छन् हो, काट गर्नु पऱ्यो। सो यरी दादु अनि भाउजू पनि आउनु भएछ। ल भाउजू दक्षिणा हापअप गरिहालौँ। दादु कति पायो तिमीले? किनको पऱ्यो अस्ति अहिले? यस तिहारमा, तिहारमा अहिले हुँदैन। ओ ब्लगर के छ हालखबर भने? ओ ओहो के छ के छ? ओ त्यहाँ ढोका बस्ने जो आउँछ त्यसलाई सलाम। ओहो ओहो के यस्तो फुकाला अलि राम्रो होइन यता हेर त कुन्जिनु। हेलो ठिक छ तिम्रो के छ भन? यता यता आउन, यता यता एन्सी देखिन्छ। ल देखाउ यो पनि सुनकै हो कि? डायमन्ड फिटिङ यहाँ, गोल्ड यहाँ, यो टेप पनि गोल्डकै हो है गाइस। यहाँ तर तपाईँ देख्नु मिल्यो म 2010 दिन आएको थिएँ नि। हेर्नु है म्याक्स, म 18 सुत्न पनि तपाईँ टोक्नु पर्ने नि। ल गाइस है लागेँ म, अब भोलि भेटौँ ल। म यसो केटाहरू के के कता कता के के छ भन्नु आएको त जमेन। म ज्याकेट ल्याएन क्या। ए बुलेट कहाँ छ र? ए तिमी म पछि आऊ, तिमी म आएपछि आऊ। अनि म आउँदाखेरि त बुलेट थिएन नि त, राम्रो लिएर आऊ। त्यो यहाँ पनि भेटघाट भयो होइन। हाम्रो अङ्कल यहाँ शुद्ध नेपाली भएर बस्नु नपरे। म द्वादशीको दिन अङ्कल तपाईँभन्दा चाँडै आएर म कहाँ कहाँ पुगेर आइसकेँ तपाईँ। ठिक अब भोलिपल्ट आएँ, त्यो गर्न पर्दैन म यता। अङ्कल दाह्री काटेपछि त मलाई त धेरैले मजाक उडायो त अङ्कल। मलाई त उसिने आलुसम्म भन्दा भ्याए हेर्नु। अङ्कल यो तपाईँले के रोप्नु हो? यो रोप्नु हो कि काट्नु हो? यो क्यु काफल जसरी राख्नु होला। ल भोलि अफिस आएपछि भेटौँ ल। लाग्यो अहिले, म त यहाँ बाइक सर्भिसिङ गर्न आएको थिएँ, ज्याकेट नै लाँदैन। लु बाई बाई। ओके अब चाहिँ फर्किनु पर्ने हुन्छ। खै चन्द्रको राउन्ड त लागेन नि, चन्द्र देखिरहन्छ अरे। मुहार सेकेर रूपा गाउँपालिका जक्सन बजार। केटाले मैले बाइकमा निकाल्ने बन्द नि गरेर जानुभयो। अब लागिन्छ घरतिर जक्सन बजार रोयल रूपा गाउँपालिका।
केटाले फसे कि पस्छ नि त्यो फस नपार्ने थियो यहाँ बल्ल दियो नि त पिकअपमा आँकडा सिजयो यस्तो सर्भिसिङ गरेर गयो भने त मैले डर बनाउनु रहेछ नि सर्भिसिङ गराएको थिएन कारणले जुन लिङ हाल्दैन नि त अब त हिलो भएको होला अब नयाँ लिङ फस्छ नि अब टल्कियो बाइक टल्कियो पहिला टल्कियो नि त बाइक टू तलमा नपाएर लिने नै कारण हिजो त फोहोर भएछ आज टल्कियो होला हे नबसन मुहार छेकेरा हाम्रो केटाहरू आएन नि खेल्ने आउनु पऱ्यो केटाहरू आउनु पऱ्यो भएन मिस्टर पाण्डिया